हेलो, मेरो नाम मोहम्मद जाकिर आज अनि आज म तपाईलाई ई-सेवामा इन्टरनेट बैंकिङबाट कसरी ब्यालेन्स हाल्ने भन्ने सिकाउँदै छु। आफ्नो बैंक सेलेक्ट गर्नु, सेलेक्ट गरेपछि मैले एभरेस्ट बैंक सेलेक्ट गरे अनि एभरेस्ट बैंकको मुनि पेजमा आउँदाखेरि आई बैंकिङ हुने लगइन ठाउँ छ, त्यसमा क्लिक गरे अनि एउटा पेज खुल्छ, लगइन पेज। त्यसमा युजर नेम, आईडी अनि पासवर्ड हाले अनि सबमिट गरे। सबमिट गरेपछि आफ्नो अकाउन्ट खुल्छ। अकाउन्ट खुलेपछि अनि यो यसको भ्यालिडिटी 98 डेज छ, पासवर्ड चेन्ज गर्नुपर्छ 98 डेजभित्र। अनि यहाँ ड्रपडाउन मेनु बिल्सको काम गर्दैछ, होइन, जसरी ट्रान्सफरमा काम गर्दैछ ड्रपडाउन मेनु, बिल्समा क्लिक गर्नु अनि मात्र ड्रपडाउन मेनु काम गर्छ। ड्रपडाउन मेनु अब बिल्स पेमा क्लिक गर्नु। बिल्स पेमा क्लिक गरेपछि पे सेटअप गर्नुपर्छ। पे सेटअपमा क्लिक गर्नु। पे सेटअपमा क्लिक गरेपछि एड न्यू स्ट्यान्डर्ड पेमेन्ट अनि त्यसमा केही फिलअप गर्नु पर्दैन, डाइरेक्ट सर्चमा क्लिक गर्नु अनि ई-सेवाको 5 त्यो सिस्टम छ पे गर्ने, जसमध्ये ई-सेवा एउटा, एभरेस्ट ब्याङ्कको 5 सिस्टम छ पे गर्ने, जसमध्ये ई-सेवा एउटा छ। ई-सेवा सेलेक्ट गर्नु। सेलेक्ट गरेपछि ई-सेवाको निक नेम हाल्नुपर्छ। निक नेम तपाईँ जे आफ्नो अनुसार हाल्नु, तर ई-सेवा नै हाल्दा ठिक हुन्छ। अनि नेक्स्ट चाहिँ युजर आइडी हाल्नुपर्छ ई-सेवाको। मेरो मोबाइल नम्बर छ 9 8 .. मैले आफ्नो नम्बर हालेँ, युजर आइडी ई-सेवाको हालेपछि एड गरेँ अनि यहाँ मुनि हेर्नु एड भइसकेको छ। अनि अब पे गर्नको लागि फेरि बिल्समा, बिल्स पेमेन्टमा क्लिक गर्नु। बिल्स पेमा क्लिक गरेपछि अनि मेक अ न्यू पेमेन्ट, मेक अ न्यू पेमेन्ट गरेपछि वान टाइम ट्रान्जेक्सन रिपिटेड टाइम, म चाहिँ वान टाइम पेमेन्ट गर्छु। वान टाइम पेमेन्टमा क्लिक गर्नु अनि सेलेक्ट ई-सेवा अनि एमाउन्ट कति हाल्नुपर्छ, 500 होइन होइन 200 हाल्छु, जस्ट फर टेस्ट 200 हालेँ मैले। ध्यान राख्नु तपाईँको ब्यालेन्स कति छ त्यही अनुसार हाल्नु। अनि त्यस पछाडि रिमार्कमा जे पनि लेख्दा हुन्छ, मैले मोबाइल रिचार्ज लेखेँ अनि पे थिएँ। पे क्लिक गर्दाखेरि फेरि ट्रान्सफर आइडी माग्छ अनि ट्रान्सफर पासपोर्ट हालेपछि सबमिट गरेँ। ल, सक्सेसफुल।